हेलो नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसनको लेक्चर नम्बर 6 मा। आज हामी रिड्युसिबल टु लिनियर डिफरेन्शियल इक्वेसनको बारेमा पढ्ने छौं, जसलाई हामीले बर्नौलीज डिफरेन्शियल इक्वेसन पनि भन्छौं। तर यो बर्नौलीज डिफरेन्शियल इक्वेसनको हाम्रो एउटा स्पेसिफिक फर्मेट हुन्छ भने अब रिड्युसिबल टु लिनियर डिफरेन्शियल इक्वेसनको फर्मेट हाम्रो यस्तो हुन्छ। आज हामीले यसको बारेमा डिटेल पढ्ने छौं। पहिला त हामी रिड्युसिबल टु लिनियर डिफरेन्शियल इक्वेसन कस्तो फर्मेटको हुन्छ त्यसको बारेमा बुझौं र हामी यो भन्दा अगाडिको भिडियोमा लिनियर डिफरेन्शियल इक्वेसनको फर्मेट कस्तो हुन्छ र त्यसलाई सोल्भ गर्ने मेथडको बारेमा डिटेल पढिसकेका छौं। तपाईहरु यही च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। जस्तै रिड्युसिबल टु लिनियर डिफरेन्शियल इक्वेसनको हाम्रो फर्मेट भनेको यस्तो खाले हुन्छ। यो f dash y dy by dx plus p f y is equals to q यस्तो फर्मेटमा हाम्रो भएको इक्वेसनलाई हामीले डिफरेन्शियल इक्वेसनलाई रिड्युसिबल टु लिनियर डिफरेन्शियल इक्वेसन मेथडबाट सोल्भ गर्छौं। अब यहाँ तपाई देख्न सक्नुहुन्छ यो f dash y भनेको यो फंक्सन अफ y को डेरिभेटिभ हो। यदि हाम्रो कुनै पनि डिफरेन्शियल इक्वेसनमा फंक्सन अफ y को डेरिभेटिभ हाम्रो dy by dx को कोएफिसिएन्टमा छ भने त्यस्तो सिचुएसनमा हामीले रिड्युसिबल टु लिनियर डिफरेन्शियल इक्वेसन मेथड प्रयोग गर्छौं, जहाँ हाम्रो यो p र q भनेको फंक्सन अफ x हो अथवा p र q को ठाउँमा हाम्रो कन्स्ट्यान्ट पनि आउन सक्छ। फंक्सन अफ x भनेको जस्तै sin x, cos x, e को पावर x, x क्यूब, ax, bx जे पनि आउन सक्छ है त। फंक्सन अफ x भनेपछि x का फंक्सनहरु जहाँ y आउनु भएन। त्यसैगरी अब हाम्रो यस्तो फर्ममा हाम्रो यदि इक्वेसन छ, अर्थात हाम्रो यो रिड्युसिबल टु लिनियर डिफरेन्शियल इक्वेसन कतिखेर प्रयोग गर्छौं भनेपछि जब हाम्रो डिफरेन्शियल इक्वेसन एक्ज्याक्ट लिनियर फर्ममा छैन, त्यस्तो बेला हामीले रिड्युसिबल टु लिनियर डिफरेन्शियल इक्वेसन मेथड प्रयोग गरेर त्यो गिभन डिफरेन्शियल इक्वेसनलाई लिनियर डिफरेन्शियल इक्वेसनमा नै कन्भर्ट गर्छौं र फेरि लिनियर डिफरेन्शियल इक्वेसन सोल्भ गर्ने मेथड फलो गरेर नै हामी क्वेसनहरु सोल्भ गर्छौं है त। अब हाम्रो इक्वेसन यस्तो फर्ममा छ भने यसलाई कसरी सोल्भ गर्ने त्यो मेथडको बारेमा पढौं है त। फर्स्टमा छ हाम्रो मेथड टु सोल्भ। अब यो लिनियर डिफरेन्शियल इक्वेसन रिड्युस टु लिनियर डिफरेन्शियल इक्वेसनको फर्मेटमा भएको इक्वेसनलाई सोल्भ गर्ने मेथड यस प्रकार छ। स्टेप 1 मा छ एज्युम फंक्सन अफ y fy भनेको यो है। यो fy लाई हामी v एज्युम गर्ने। त्यसपछि हामीले स्टेप 2 मा जुन एज्युम गर्यौं यसलाई हामीले x को रेस्पेक्टमा डिफरेन्शिएट गर्ने। डिफरेन्शिएट इक्वेसन सेकेन्ड, हामी यसलाई इक्वेसन फर्स्ट मानेका छौं र यसलाई इक्वेसन सेकेन्ड किनकि अहिले लास्टमा गएर यो इक्वेसन फर्स्टमा हामीले भ्यालुहरु सब्स्टिट्युट गर्नुपर्छ, त्यही भएर हामीले यसलाई इक्वेसन फर्स्ट यसलाई इक्वेसन सेकेन्ड मान्यौं। अब स्टेप सेकेन्डमा हामीले डिफरेन्शिएट इक्वेसन सेकेन्ड भनेपछि यसलाई विथ रेस्पेक्ट टु x देन वी गेट f dash y dy by dx। अब यो कसरी आयो भन्दाखेरि अब हाम्रो के छ त fy इज इक्वल्स टु v छ। हामी यसलाई x को रेस्पेक्टमा डिफरेन्शिएट गर्नु हो भने यो भनेको त फंक्सन अफ y हो। यसको डिफरेन्शिएट गर्दा के हुन्छ f dash y अनि हाम्रो के भनेको dy by dx चेन रुलबाट गर्दाखेरि। त्यसैगरी यसको डिफरेन्शिएट गर्दा हाम्रो dv by dx आउने भयो। अब हामीले हेर्नुस् त यो f dash y को ठाउँमा यो f dash y को ठाउँमा हामीले dv by dx लेख्न सक्छौं, मजाले सक्छौं। अब हाम्रो यहाँबाट f dash y dy by dx को ठाउँमा हामीले dv by dx लेख्न सक्छौं। डिफरेन्शिएट गरेपछि यस्तो आयो है त। अब स्टेप थर्ड मा हामीले के गरेका छौं भन्दाखेरि यो इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड लाई हामीले इक्वेसन फर्स्ट मा सब्स्टिट्युट गरेका छौं, पुटिङ इक्वेसन सेकेन्ड एन्ड थर्ड इन इक्वेसन फर्स्ट। अब इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड लाई इक्वेसन फर्स्ट मा जब पुट गर्नुहुन्छ त्यति अब त्यसपछि हाम्रो इक्वेसन सेकेन्ड एक्ज्याक्टली लिनियर डिफरेन्शियल इक्वेसनमा कन्भर्ट हुन्छ। फेरि सुन्नु होला, जब हामीले इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड लाई इक्वेसन फर्स्ट मा सब्स्टिट्युट गर्छौं त्यति बेला हाम्रो इक्वेसन फर्स्ट हाम्रो एक्ज्याक्ट लिनियर डिफरेन्शियल इक्वेसनमा कन्भर्ट हुन्छ। त्यसपछि हामीले लिनियर डिफरेन्शियल इक्वेसन सोल्भ गर्ने मेथड फलो गरेर फाइनल एन्सर निकाल्छौं है त। अब हेर्नुस् त जब हामी f dash y अर्थात f dash y dy by dx इज इक्वल्स टु dv by dx छ नि। अब हामी यसको ठाउँमा dv by dx राख्छौं। हेर्नुस् त f dash y dy by dx को ठाउँमा हामीले dv by dx राख्यौं प्लस हाम्रो fy भनेको त के छ v एज्युम गरेका छौं। त्यसो भने v हुने पनि fy भनेको v हो, त्यही लेखेका छौं हामीले प्लस pv इज इक्वल्स टु q हाम्रो छँदै छ। अब यति सब्स्टिट्युट गरिसकेपछि हाम्रो यो इक्वेसन फर्स्ट
व्हिच इज इन यो भनेको हाम्रो के हो त व्हिच इज इन लिनियर डिफरेन्शियल इक्वेसन यो भनेको हाम्रो लिनियर डिफरेन्शियल इक्वेसनमा कन्भर्ट भयो। लिनियर डिफरेन्शियल इक्वेसनको स्ट्यान्डर्ड फर्म कस्तो थियो त dy/dx + py = q। अब यो हाम्रो पुरै टोटल इक्वेसन भरि नै हाम्रो v हेर्नुस् त एक पटक मात्र आएको छ। यसो भने हाम्रो यो इक्वेसन भनेको हाम्रो v मा लिनियर छ। हाम्रो स्ट्यान्डर्ड फर्म यो भन्दा अगाडिको भिडियोमा हामीले के पढेका थियौं dy/dx + py = q जुन हाम्रो y मा लिनियर थियो। y हाम्रो एक पटक मात्र आउनु पर्छ भनेर हामीले पढेका थियौं। अब यसमा हेर्नुस् त dv/dx + pv v भनेपछि हाम्रो एक पटक मात्र आएको छ। त्यसो भने हाम्रो यो एक्ज्याक्ट लिनियर डिफरेन्शियल इक्वेसनमा केबाट कन्भर्ट भयो। अब यसलाई हामीले लिनियर डिफरेन्शियल इक्वेसन सल्भ गर्ने मेथड फलो गरेर सल्भ गर्न सक्छौं है त। यसलाई हामी अब क्वेशनहरु सल्भ गर्दै जाँदा यो तपाईहरु झन् मजाले बुझ्नुहुन्छ। अब यसपछि हामीले बर्नौलीज इक्वेसनको फर्मेटको बारेमा हेर्छौं। अब तपाईहरु देख्न सक्नुहुन्छ reducible to linear differential equation और बर्नौलीज डिफरेन्शियल यो बर्नौलीज डिफरेन्शियल इक्वेसनलाई हामीले reduce to linear differential equation पनि भन्छौं। यो बर्नौलीज डिफरेन्शियल इक्वेसन भनेको एउटा स्पेशल फर्म हो। स्पेशल फर्म अफ reducible to linear differential equation भन्दा पनि हुन्छ है। यसको हाम्रो एउटा स्पेशल फर्म हुन्छ के। जस्तै हाम्रो बर्नौलीज डिफरेन्शियल इक्वेसन भनेको फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री त भइहाल्यो हैन। त्यसैगरी नन होमोजिनियस हुन्छ। यो होमोजिनियस डिग्री सेम हुँदैन। होमोजिनियस भनेको डिग्री सेम भएको, नन होमोजिनियस भनेपछि डिग्री सेम हुँदैन भनेर बुझ्नु पर्यो। त्यसैगरी नन लिनियर यो लिनियर पनि हुँदैन है त। अब यसको फर्मेट कस्तो हुन्छ त अब बर्नौलीज डिफरेन्शियल इक्वेसन भनेको एकदम एक्जामको लागि भेरी इम्पोर्टेन्ट हो। यहाँबाट एउटा क्वेशन चाहिँ फिक्स हो। अब कहिलेकाहीँ हाम्रो के सोधिन सक्छ भन्दाखेरि जस्तै व्हाट इज बर्नौली डिफाइन बर्नौलीज इक्वेसन बर्नौलीज डिफरेन्शियल इक्वेसन भनेर पनि सोधिन सक्छ। त्यसको लागि हामीले यसको स्ट्यान्डर्ड फर्म यसको स्ट्यान्डर्ड फर्मेट कस्तो हुन्छ त्यसको बारेमा जान्न एकदमै जरुरी छ। कहिलेकाहीँ डिफाइन बर्नौलीज डिफरेन्शियल इक्वेसन भनेर 2 मार्क्समा सोधिन सक्छ है। अब यसको बर्नौलीज डिफरेन्शियल इक्वेसनको फर्मेट भनेको हाम्रो यस्तो हुन्छ। कस्तो हेर्नुस् dy/dx + py = q into y को पावर n where n does not equals to 0 and 1। अब हेर्नुस् त यो n को ठाउँमा 0 हो भने के होला dy/dx py = q भनेपछि त्यो लिनियर फर्ममा गइहाल्छ। त्यसैगरी अब यसको ठाउँमा 1 हो भने यो हाम्रो त्यसपछि पनि हाम्रो फर्ममा गएन हैन। त्यही भएर अब n = के हुनु पर्यो 0 र 1 चाहिँ हुनु भएन। अब बर्नौलीज डिफरेन्शियल इक्वेसनको हाम्रो स्ट्यान्डर्ड फर्मेट भनेको यस्तो हुन्छ है त। अब डिफाइन बर्नौलीज इक्वेसन भनेर आयो भने हामी के लेख्ने भन्दाखेरि एन इक्वेसन अफ द फर्म dy/dx + py = q into y को पावर n अनि यो लेख्ने where n does not equals to 0 and 1 and where p and q are constant or function of x alone such type of differential equation is called बर्नौलीज डिफरेन्शियल इक्वेसन भनेर हामीले यसरी डिफाइन गर्नुपर्ने हुन्छ। यो पनि हाम्रो एउटा रिड्युस टु लिनियर डिफरेन्शियल इक्वेसनको फर्मेट नै हो। यसलाई पनि हामीले केही हेरफेर गरेर हामीले यसलाई लिनियर डिफरेन्शियल इक्वेसनमा कन्भर्ट गर्छौं। अब कसरी कन्भर्ट गर्ने त त्यो मेथडको बारेमा सिकौं। मेथड टु सोल्भ बर्नौलीज डिफरेन्शियल इक्वेसन है। अब स्टेप 1 मा छ डिभाइड बोथ साइड बाइ y को पावर n भनेको छ। जुन यो y को पावर n छ नि y को पावर n ले हामीले यो होल इक्वेसनलाई डिभाइड गर्छौं है त। यो y को पावर n ले हामीले होल इक्वेसनलाई डिभाइड गर्छौं। अब फर्स्टमा त यो थाहा पाउनु पर्यो। अब जहिले पनि हाम्रो इक्वेसन यस्तो फर्मेटमा नदिन सक्छ। कहिलेकाहीँ dy/dx को ठाउँमा केही कोफिसिएन्टहरु x को टर्महरु यताउति आउन सक्छ हैन। यदि त्यस्तो सिचुएसन आएको छ भनेपछि हाम्रो फर्स्ट प्रायोरिटी भनेको हाम्रो यो dy/dx को कोफिसिएन्टलाई 1 बनाउनु हुन्छ। यो 1 यहाँ 1 बनाउने अनि आफै इक्वेसन यस्तो फर्मेटमा आइहाल्छ के। अब यसको 1 भयो भने यस्तो फर्मेटमा आइहाल्छ अनि त्यसपछि बल्ल हामीले जुन यो y को पावर n छ यसले हामीले होल इक्वेसनलाई डिभाइड गर्छौं। डिभाइड बोथ साइड बाइ y को पावर n देन डिफरेन्शियल इक्वेसन बिकम्स। जब y को पावर n ले हामीले होल इक्वेसनलाई डिभाइड गर्छौं हाम्रो जुन यो डिफरेन्शियल इक्वेसन हाम्रो कस्तोमा कन्भर्ट हुन्छ त
हेर्नुस् त डिफरेन्शियल इक्वेसन जुन इक्वेसन फर्स्ट भनेको छौँ इक्वेसन फर्स्ट कस्तो y को पावर n हुने भयो। जस्तै यो y को पावर माइनस n कसरी आयो भन्दाखेरि जस्तै हामीसँग dy by dx प्लस py इज इक्वल्स टु q डट y को पावर n छ। हामीले यसले होललाई डिभाइड गर्यो भने के हुने भयो 1 by y को पावर n dy by dx प्लस py by y को पावर n इज इक्वल्स टु q y को पावर n by y को पावर n यो क्यान्सल हुने भयो। यहाँ हेर्नुस् त यो भनेको के हो y को पावर माइनस n अनि dy by dx प्लस यो भनेको के हुने भयो p y को पावर 1 माइनस n इज इक्वल्स टु q यसरी आएको है त। त्यही आएको छ y को पावर माइनस n dy by dx p y को पावर 1 माइनस n इज इक्वल्स टु q यसरी आएको छ। यसलाई इक्वेसन सेकेन्ड मान्ने। त्यसपछि हाम्रो स्टेप 2 मा के गर्ने त जुन यो टर्म छ नि p सँग आएको यसलाई हामीले v एजुम गर्छौं के यो जुन यो p सँग आएको टर्म छ हाम्रो यो y को पावरमा y 1 माइनस n 1 माइनस जे पनि आउन सक्छ यसलाई हामीले v एजुम गर्ने र त्यसलाई इक्वेसन थर्ड लेट गर्ने। y को पावर 1 माइनस n इज इक्वल्स टु v एजुम गरिसकेपछि हामीले यसलाई स्टेप थर्ड मा यसको डेरिभेटिभ गर्छौं विथ रेस्पेक्ट टु x। डेरिभेटिभ गर्दा हाम्रो y को पावर माइनस n dy by dx इज इक्वल्स टु 1 by 1 माइनस n dv by dx आउँछ। यो कसरी आयो भन्दाखेरि अब हाम्रो एजुम गरेको के छ त y को पावर 1 माइनस n इज इक्वल्स टु v छ। अब यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा हाम्रो यहाँ चेन रुल अप्लाई गर्दा यहाँ के हुन्छ त पावर अगाडि आउँछ 1 माइनस n र यो y को पावर एउटा घट्ने भयो 1 माइनस n माइनस 1 हुने भयो। त्यसैगरी हाम्रो यहाँ dy by dx इज इक्वल्स टु अब v को डेरिभेटिभ गर्दा हाम्रो x को रेस्पेक्टमा dv by dx आउँछ। अब यसलाई सोल्भ गर्दाखेरि हाम्रो के आउने भयो त 1 माइनस n y को पावर यो प्लस 1 र माइनस 1 क्यान्सल हुन्छ र यो माइनस n पावरमा हुने भयो dy by dx इज इक्वल्स टु dv by dx आउँछ। अब यो 1 माइनस n लाई हामीले राइट साइडमा शिफ्ट गर्दा यहाँ मल्टिप्लाईमा छ यता जाँदा के हुन्छ डिभाइड भएर जान्छ। त्यसो भने हाम्रो y को पावर माइनस n dy by dx इज इक्वल्स टु 1 by 1 माइनस n dv by dx हाम्रो यसरी आएको है। अब स्टेप थर्डमा हामीले y को पावर माइनस n dy by dx किन फाइन्ड आउट गर्यो भन्दाखेरि हामी स्टेप 2 मा y को पावर माइनस n dy by dx को ठाउँमा हामीले अब 1 by 1 माइनस n dv by dx लेख्न सक्छौं यो लेख्न सक्छौं है। अब स्टेप 4 मा हामीले भ्यालु सब्स्टिट्युट गर्ने हो। जस्तै iv र हाम्रो यो थर्ड इक्वेसन र फोर्थ इक्वेसन हामीले जब इक्वेसन सेकेन्ड मा सब्स्टिट्युट गर्छौं इक्वेसन थर्ड र फोर्थ को भ्यालु इक्वेसन सेकेन्ड मा हामीले पुट गर्छौं त्यतिखेर हाम्रो यो डिफरेन्शियल इक्वेसन हाम्रो लिनियर डिफरेन्शियल इक्वेसनमा कन्भर्ट हुन जान्छ। जस्तै स्टेप 4 मा हाम्रो छ पुटिङ इक्वेसन थर्ड एन्ड iv इन इक्वेसन सेकेन्ड देन वी गेट भनेको छ है त। अब हामीले यसमा सब्स्टिट्युट गर्दा हाम्रो के हुन्छ त हाम्रो y को पावर माइनस n dy by dx को ठाउँमा हामीले 1 by 1 माइनस n dv by dx लेख्छौं र त्यसैगरी जहाँ y को पावर n 1 माइनस n छ त्यो ठाउँमा हामीले v सब्स्टिट्युट गर्छौं। त्यस्तो गर्दा हाम्रो dv by dx प्लस 1 माइनस n pv इज इक्वल्स टु 1 माइनस n q आउँछ। अब यो कसरी आयो भन्दाखेरि हाम्रो इक्वेसन नम्बर सेकेन्ड भनेको के छ त y को पावर n dy by dx प्लस py को पावर 1 माइनस n इज इक्वल्स टु q छ। अब हामी यसको ठाउँमा हामीले यो लेख्न सक्छौं। अब हेर्नुस् त के हुन्छ 1 by 1 माइनस n dv by dx यसको ठाउँमा हामीले यो लेखेको प्लस p हाम्रो छँदै छ y को पावर 1 माइनस n भनेको हामीले v लेट गरेका छौं त्यसैले हाम्रो के हुने भयो pv हुने भयो इज इक्वल्स टु q। लिनियर डिफरेन्शियल इक्वेसनको स्ट्यान्डर्ड फर्म भनेको के हो त dy by dx प्लस py इज इक्वल्स टु q हो। अब हामीले dy by dx को ठाउँमा हाम्रो के छ dv by dx यसको कोएफिसिएन्ट 1 बनाउँदाखेरि हामीले यो डेनोमिनेटरमा 1 माइनस n छ नि यो हटाउनु पर्यो। यसलाई हटाउनको लागि हामीले होल इक्वेसनलाई 1 माइनस n ले मल्टिप्लाई गर्यो भने कस्तो बन्न जान्छ त 1 माइनस n ले मल्टिप्लाई गर्दाखेरि इक्वेसनलाई 1 माइनस n तल हाम्रो छँदै छ अनि dv by dx हुने भयो। त्यसैगरी हाम्रो के हुने भयो 1 माइनस n pv हुने भयो।
त्यसै र यहाँ हाम्रो 1 माइनस एन क्यू हुने भयो। अब यो र यो क्यान्सल हुन्छ, हाम्रो यहाँको के हुने भयो डिभी बाई डिएक्स प्लस 1 माइनस एन पी भी इज इक्वल्स टू 1 माइनस एन क्यू। यसरी हाम्रो स्टेप नम्बर 4 मा हाम्रो एउटा लिनियर डिफरेन्शियल इक्वेसनको फर्म आउँछ। त्यसपछि हामीले लिनियर डिफरेन्शियल इक्वेसन सोल्भ गर्ने मेथड फलो गरेर हामीले गिभन डिफरेन्शियल इक्वेसनलाई सजिलैसँग सोल्भ गर्न सक्छौँ। अब हाम्रो यो बर्नौलिस इक्वेसनसँग रिलेटेड एउटा क्वेसन रहेको छ, डिफाइन बर्नौलिस इक्वेसन अनि सोल्भ भनेर हामीलाई एउटा डिफरेन्शियल इक्वेसन दिएको छ। यो हाम्रो 2023 सालमा पोखरा युनिभर्सिटीमा सोधिएको क्वेसन पनि हो। यो एकदमै इम्पोर्टेन्ट छ। अब हामी यसलाई सोल्भ गरेर हेर्नेछौँ। अब फर्स्टमा हामीलाई 2 मार्क्सको यो बर्नौलिस इक्वेसन भनेर दिएको छ। यो हाम्रो 8 मार्क्सको क्वेसन हो। अब डिफाइन बर्नौलिस इक्वेसन भन्यो भने हामीले बर्नौलिस इक्वेसनको डिफाइन गर्नु पर्यो। बर्नौलिस इक्वेसनको कसरी डिफाइन गर्ने भन्दाखेरि जस्तै हामीले एन्सर लेख्छौँ। अब डिफाइन बर्नौलिस इक्वेसन भनेको छ, बर्नौलिस इक्वेसन टपिक हाम्रो बर्नौलिस इक्वेसन राखौँ। बर्नौलिस इक्वेसन, अब हामीले बर्नौलिस इक्वेसनको फर्मेट लेखेर अब त्यसै गरी यसका 2-3 पोइन्टहरू लेख्यौँ भने हाम्रो 2 मार्क्सको लागि भइहाल्छ। अब यसलाई डिफाइन गरौँ हामीले। द इक्वेसन इन द फर्म अफ, कस्तो फर्ममा त हाम्रो यस्तो फर्म है। बर्नौलिस इक्वेसनको फर्मेट कस्तो छ त हामी dy बाई dx प्लस py इज इक्वल्स टू q इन्टु i को पावर n, यो सबै लेख्नु पर्यो। द इक्वेसन इन द फर्म अफ dy बाई dx प्लस py इज इक्वल्स टू q इन्टु y को पावर n। अब जहाँ हाम्रो n भनेको 0 र 1 हुनु भएन है, n इज डज नट इक्वल्स टू 0 1। अनि अब यस p र q भनेको के हो त्यो पनि डिफाइन गरिदिनु पर्यो। वेयर p एन्ड q आर कन्स्ट्यान्ट और अथवा कन्स्ट्यान्ट अथवा के हो त हाम्रो फंक्सन अफ x एलन हो है, फंक्सन अफ x एलन। यसको मतलब x को मात्रै फंक्सन हुन सक्छ यो p र q को ठाउँमा है, या त कन्स्ट्यान्ट हुन सक्छ। त्यसै गरी हामीले अब यो त बर्नौलिस इक्वेसनको फर्मेट डिफाइन गर्यौँ र बर्नौलिस इक्वेसन भनेको हाम्रो नन होमोजिनियस हुन्छ, नन लिनियर हुन्छ भनेर यो पनि हामीले लेख्न सक्छौँ। अब बर्नौलिस इक्वेसन कस्तो हुन्छ, नन होमोजिनियस हुन्छ यो इक्वेसन हैन, नन होमोजिनियस हुन्छ। त्यसै गरी हाम्रो यो के हुन्छ, नन लिनियर हुन्छ, नन लिनियर हुन्छ। हामी यसरी 3टा पोइन्ट लेख्यौँ भने हाम्रो 2 मार्क्सको लागि भइहाल्छ। अब हामीले त्यसपछि यो गिभन यो डिफरेन्शियल इक्वेसनलाई बर्नौलिस इक्वेसन मेथडबाट सोल्भ गर्छौँ। अब यो हाम्रो फर्स्ट पार्टको लागि भयो। अब सेकेन्ड पार्ट, फर सेकेन्ड पार्ट, अब सेकेन्ड पार्टमा हामीले त्यो गिभन इक्वेसन हाम्रो के छ त, हामीलाई गिभन इक्वेसन dy बाई dx माइनस y tan x इज इक्वल्स टू माइनस y स्क्वायर सेक x दिएको छ हामीलाई इक्वेसन। अब यसलाई हामीले सोल्भ गर्नुपर्ने छ है त। अब हामीसँग बर्नौलिस इक्वेसनको स्ट्यान्डर्ड फर्मेट हेर्नुहोस् त, dy बाई dx प्लस, यहाँ पनि हेर्न सक्नुहुन्छ dy बाई dx प्लस py इज इक्वल्स टू q इन्टु y को पावर n। यहाँ पनि हेर्नुहोस् त dy बाई dx र हाम्रो यहाँ p को ठाउँमा के छ, p भनेको के हो हाम्रो कन्स्ट्यान्ट और फंक्सन अफ x भनेपछि फंक्सन अफ के छ हाम्रो p भनेको त हाम्रो यहाँ tan x पो रहेछ। त्यसै गरी इज इक्वल्स टू अब माइनस हाम्रो q भनेको के हो, q भनेको फंक्सन अफ x और कन्स्ट्यान्ट भनेपछि फंक्सन अफ x हाम्रो यहाँ के छ सेक x छ र यो y n को ठाउँमा हाम्रो के छ y स्क्वायर छ। हेर्नुहोस् त हाम्रो यो गिभन इक्वेसन त एक्ज्याक्ट यो बर्नौलिस डिफरेन्शियल इक्वेसनकै फर्मेटमा रहेछ हैन। अब त्यसपछि हाम्रो प्रोसेस के हो त, सोल्भ गर्ने प्रोसेस। हाम्रो फर्स्ट स्टेप भनेको हामीले के लेखेका छौँ, डिभाइड बोथ साइड बाई y पावर n। हाम्रो y पावर n को ठाउँमा के छ y स्क्वायर छ। देन डिफरेन्शियल इक्वेसन बिकम्स यस्तो फर्मेटमा ल्याउँछौँ हामीले। अब हामीले यो जुन y पावर n छ नि, y पावर 2 छ, यसले हामीले होल इक्वेसनलाई डिभाइड गर्नुपर्छ। स्टेप फर्स्टमा हामीले त्यही लेखेका छौँ, डिभाइड बोथ साइड बाई y पावर n। अब स्टेप फर्स्टमा हाम्रो के काम भयो त, यो y स्क्वायरलाई हामीले होल डिभाइड गर्छौँ है त। अब होल डिभाइड गर्दा हामी यहाँ लेख्छौँ डिभाइडिङ अन बोथ साइड्स बाई y स्क्वायर।
हाम्रो वाई स्क्वायर छ नि त, वाई स्क्वायरले हामीले बोथ साइड डिभाइड गर्छौँ, देन वी गेट वाई स्क्वायरले डिभाइड गर्दा हाम्रो यहाँ के आउने भयो, यहाँ हाम्रो आउने भयो पर 1/y स्क्वायर dy/dx, यो dy/dx माइनस, अब यहाँ हेर्नुहोस् त, अब हाम्रो यहाँ के हुने भयो y/y tan x छँदैछ, y/y स्क्वायर 1, यो y स्क्वायरले डिभाइड गर्दा y/y स्क्वायर tan x यसरी लेख्न सक्छौँ इज इक्वल्स टु माइनस y स्क्वायर/y स्क्वायर सेक x, यसरी पनि यस्तो हुन्छ हाम्रो है। अब हेर्नुहोस् त y स्क्वायर क्यान्सल हुने भयो, अब यहाँ के हुने भयो हाम्रो y को पावर -2 हुने भयो माथि जाँदा, अनि dy/dx हुने भयो। अब यो के हुने भयो हाम्रो y को पावर 2 माथि जाँदा के हुने भयो 1 - 2, अनि tan x इज इक्वल्स टु हाम्रो यहाँ माइनस, यो y र y क्यान्सल भयो भने यहाँ के बस्ने भयो सेक x बस्ने भयो। अब यसलाई फर्दर सोल्भ गर्दा हाम्रो के हुने भयो y को पावर -2 dy/dx माइनस y को पावर के हुने भयो -1, अनि tan x इज इक्वल्स टु हाम्रो के हुने भयो यहाँ माइनस सेक x। अब हेर्नुहोस् त हाम्रो यस्तो फर्म आयो, y को पावर -n को ठाउँमा y को पावर -2 आयो, त्यसै गरी dy/dx आयो। अब माइनस प्लस त्यो जे पनि हुनसक्छ होइन। अब यहाँ हाम्रो p को ठाउँमा हामीले tan x छ, p भनेको हाम्रो फङ्सन अफ x हो नि त। अब यसलाई y को पावर -1 लाई हामीले tan x अगाडि लेखेर y को पावर -1 पछाडि पनि लेख्न सक्छौँ, र यता q भनेको हाम्रो फङ्सन अफ x भनेको -sec x छ भनेपछि हाम्रो स्टेप फर्स्टको फर्मेटमा आयो। अब यसलाई हामीले के गर्छौँ इक्वेसन फर्स्ट लेट गर्छौँ। अब इक्वेसन फर्स्ट यसलाई लेट गरिसकेपछिको हाम्रो काम के हो त, अब हेर्नुहोस् त हामी के गरेको थियौँ एज्युम y को पावर 1 - 1 इज इक्वल्स टु v। अब हाम्रो यसमा y को पावर जति छ नि त्यसलाई हामीले v एज्युम गर्नुपर्छ। हाम्रो y को पावर -1 छ नि त यहाँ। अब हामी y को पावर स्टेप 2 मा y को पावर -1 लाई हामीले v एज्युम गर्छौँ। तपाईँ यहाँ माइनस y को पावर -1 लिन पनि सक्नुहुन्छ, अथवा प्लस अब यो y को पावर -1 मात्रै लिएर पनि गर्न सक्नुहुन्छ। अब यो माइनस चाहिँ लिएर गर्दा पनि हुन्छ, हामी यस्तो गरौँ कि यो माइनस नलिएर y को पावर -1 मात्रै v लेट गरौँ न। अब स्टेप 2 मा लेट y को पावर -1 इज इक्वल्स टु v। अब यसलाई v लेट गरिसकेपछि हामी यसलाई के भन्छौँ इक्वेसन सेकेन्ड लेट गरौँ यसलाई। अब हामी इक्वेसन सेकेन्डलाई हामीले x को रिस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ। अब लेखौँ हामीले डिफ्रेन्सिएटिङ इक्वेसन सेकेन्ड विथ रेस्पेक्ट टु x। अब x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा देन वी गेट, अब x को रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गर्दा के हुने भयो, अब हेर्नुहोस् त यो -1 छ नि, यो हाम्रो -1 अगाडि आउने भयो। त्यसै गरी चेन रुलबाट y को पावर -1 थियो, अब एउटा पावर रुल अनुसार एउटा -1 माइनस हुने भयो र dy/dx हुने भयो, र यो राइट साइडमा हाम्रो dv/dx हुने भयो। अब हामीले यो -1 छ हामीसँग, अब y को पावर कति भयो -2 dy/dx। अब हेर्नुहोस् त हामीले के अब हाम्रो के को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ y को पावर -2 dy/dx भनेपछि अब हाम्रो यहाँ राइट साइडमा dv/dx छँदैछ। अब हाम्रो 80 को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अब यो -1 लाई हामीले राइट साइडमा शिफ्ट गरौँ, -1 लाई राइट साइडमा शिफ्ट गर्दा के हुने भयो y को पावर -2 dy/dx इज इक्वल्स टु -dv/dx पो हुने भयो। यसलाई हामीले इक्वेसन थर्ड मानौँ है त। अब हामीले y को पावर -2 dy/dx को ठाउँमा हामीले -dv/dx लेख्न सक्छौँ। त्यसो भने अब नाउ अब हामीले यो इक्वेसन सेकेन्ड र थर्ड हामीले यो इक्वेसन फर्स्टमा सब्स्टिट्युट गऱ्यौँ भने हाम्रो यो इक्वेसन फर्स्ट हाम्रो लिनियर फर्ममा कन्भर्ट हुन्छ। अब पुटिङ इक्वेसन फर्स्ट पुटिङ इक्वेसन सेकेन्ड एन्ड थर्ड इन इक्वेसन फर्स्ट। अब इक्वेसन फर्स्टमा सब्स्टिट्युट गर्दा हाम्रो के हुने भयो -dv/dx माइनस, अब हामीले y को पावर -1 को ठाउँमा v मानेका छौँ। त्यसो भने हाम्रो यहाँ y को पावर -1 को ठाउँमा हामीले के लेख्छौँ v लेख्छौँ। पहिला tan x अगाडि लेखौँ, tan x अगाडि लेखौँ,
अनि y को पावर -1 भनेको v हैन इज इक्वल्स टु हाम्रो यतातिर हाम्रो sec x छँदैछ। अब यसमा हामीले के गरौँ त यो माइनसलाई कमन लगाऊ है। माइनस कमन लिँदाखेरि हाम्रो के हुने भयो dv/dx प्लस tan x v इज इक्वल्स टु माइनस sec x। अब हेर्नुस् त यो माइनस र यो माइनस हाम्रो क्यान्सल हुन्छ। अब हाम्रो के आयो त dv/dx प्लस tan x v इज इक्वल्स टु sec x। हाम्रो अब हेर्नुस् त यो हाम्रो लिनियर फर्ममा गयो, लिनियर डिफरेन्शियल इक्वेसनको फर्मेटमा गयो। अब हाम्रो यहाँ dv/dx छ भने यो के हुनु पर्यो v हाम्रो एकचोटि मात्रै आउनु पर्यो हैन होल इक्वेसनमा। हेर्नुस् त एकचोटि मात्रै आएको छ, अरु सबै हाम्रो फंक्सन अफ x छन्। हाम्रो यो लिनियर डिफरेन्शियल इक्वेसनको स्ट्यान्डर्ड फर्म के थियो स्ट्यान्डर्ड फर्म अफ लिनियर डिफरेन्शियल इक्वेसन है। एलडी को स्ट्यान्डर्ड फर्म हाम्रो के थियो भन्दाखेरि dy/dx प्लस py इज इक्वल्स टु q। यहाँ हाम्रो dy y को ठाउँमा v छ हैन। अब y को ठाउँमा v छ dv/dx, p को ठाउँमा tan x र v को ठाउँमा हाम्रो y इज इक्वल्स टु q को ठाउँमा sec x छ। हाम्रो यही फर्मेटमा लिनियर डिफरेन्शियल इक्वेसनको फर्मेटमा गयो। हाम्रो यो के छ त v मा लिनियर छ है त, यो हाम्रो v मा लिनियर छ। अब त्यसो भने हामीले यसलाई के गर्छौं त हामीले लिनियर डिफरेन्शियल इक्वेसन सोल्भ गर्ने मेथड फलो गरेर यसलाई सोल्भ गर्छौं। इक्वेसन IV इज इन द फर्म अफ लिनियर डिफरेन्शियल इक्वेसन स्ट्यान्डर्ड लिनियर डिफरेन्शियल इक्वेसन स्ट्यान्डर्ड लिनियर डिफरेन्शियल इक्वेसन देन वी गेट भनेर लेख्छौं है देन वी गेट। अब हेर्नुस् त स्ट्यान्डर्ड फर्मसँग हामी यसलाई कम्पेयर गर्दाखेरि हाम्रो के हुने भयो हाम्रो p भनेको हाम्रो tan x आउने भयो। त्यसैगरी q भनेको हाम्रो के छ q भनेको हाम्रो के छ sec x। अब हाम्रो लिनियर डिफरेन्शियल इक्वेसन सोल्भ गर्ने मेथड के थियो अब यो p र q फाइन्ड आउट गरिसकेपछि हामीले यसको इन्टिग्रेटिङ फ्याक्टर फाइन्ड आउट गर्छौं if फाइन्ड आउट गर्छौं है। if फाइन्ड आउट गर्ने फर्मुला हाम्रो के थियो e को पावर p dx p भनेको हाम्रो tan x छ भनेपछि हेर्नुस् त e को पावर p भनेपछि tan x dx हुने भयो। अब हामीले यो tan x को इन्टिग्रेसन गर्नु पर्यो। हाम्रो tan x को इन्टिग्रेसन के हुन्छ e को पावर tan x को इन्टिग्रेसन हाम्रो log sec x हुन्छ अथवा log sec x अथवा log cos इन्भर्स पनि लेख्न सक्नुहुन्छ है। अब हाम्रो यो log र यो क्यान्सल हुन्छ भनेपछि हाम्रो if कति आउने हो त if भनेको हाम्रो sec x आयो sec x। यसलाई हामीले इक्वेसन v मानौं। अब हामीले यो इक्वेसन IV को सोलुसन गर्छौं है त। सोलुसन अफ इक्वेसन IV इज हाम्रो के छ त यसको सोलुसन निकाल्ने फर्मुला हाम्रो dv/dx छ भनेपछि हामी के लेख्छौं v इन्टु if dy/dx हुँदाखेरि हामी y इन्टु if लेख्थ्यौं भनेपछि यहाँ के छ y को ठाउँमा v छ नि त, त्यही भएर हामीले v इन्टु if लेख्नु पर्यो इज इक्वल्स टु होल इन्टिग्रेसन है होल इन्टिग्रेसन q इन्टु if q भनेको हाम्रो sec x छ q इन्टु पहिला फर्मुला लेखौं q इन्टु if र हाम्रो अपरेटर के छ dx छ। अब हाम्रो हेर्नुस् त v इन्टु if भनेको कति छ if भनेको हाम्रो sec x छ sec x इज इक्वल्स टु इन्टिग्रेसन q भनेको के छ हाम्रो q भनेको पनि sec x रहेछ sec x। अब if भनेको यहाँ इन्टु sec x अनि dx हुने भयो है। अब त्यसैगरी अब हेर्नुस् त यसलाई सोल्भ गरौँ हामीले v इन्टु sec x इज इक्वल्स टु इन्टिग्रेसन sec x इन्टु sec x हाम्रो के हुने भयो sec स्क्वायर x dx। अब हेर्नुस् त v इन्टु sec x अब यसको इन्टिग्रेसन गर्दा हाम्रो sec स्क्वायर x को इन्टिग्रेसन के हुन्छ sec स्क्वायर x को इन्टिग्रेसन हाम्रो tan x हुन्छ tan x प्लस c भनेपछि अब हामीले हामीले त्यसपछि हामीले इन्टिग्रेसन गरिसकेपछि हामीले यो v को भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ। हामीले v इज इक्वल्स टु कति एज्युम गरेका थियौं v इज इक्वल्स टु हामीले y को पावर -1 एज्युम गरेका थियौं। अब
त्यसो हो भने v को ठाउँमा हामीले y को पावर -1 लेख्छौँ इन्टु sec x इज इक्वल्स टु tan x प्लस c हुने भयो। अब यो y इन्भर्स भनेको हाम्रो 1/y हो इन्टु sec x इज इक्वल्स टु tan x प्लस c। अब हेर्नुहोस् त के हुने भयो हाम्रो, अब यो y ले यतापट्टि मल्टिप्लाई गर्दा पनि हुन्छ र यतिकै एन्सर राख्दा पनि हुन्छ। जस्तै अब हाम्रो sec x इज इक्वल्स टु y tan x प्लस c। अब यसलाई हामीले फर्दर सोल्भ गरेर यसरी sec x इज इक्वल्स टु y tan x प्लस yc, therefore sec x इज इक्वल्स टु y tan x प्लस c, where c इज इक्वल्स टु yc भनेर पनि यसरी हामीले फाइनल एन्सर लेख्न सक्छौँ है त।